Yesus kasta प्यारो मित्र पापको भार उठाउनुमा दुख सुखी कहाँ ल्याउनु हामीलाई वरदान कतो कति शान्ति सुखमा दुःख बिर्दैमा कारण ईश्वर कहाँ हामी सब ल्याउँदैनौँ पत्तामा चारैतिरबाट आउँछ सङ्कट क्लेश र परीक्षा हरिसानु पर्दैन ख्रिस्टलाई भनौँ प्रार्थनामा हाम्रो सबै दुःखमा भागी यस्तो मित्रका पाउला हर कमजोरी यसु बुझ्छन् ख्रिस्टलाई भनौँ प्रार्थनामा हामी छौँ कि निर्बल दुःखी चिन्ता बोझले लादेका हाम्रो आश्रय खाली येशू ख्रिस्टलाई भनौँ प्रार्थनामा साथीले के गर्छन् हेला ख्रिस्टलाई भनौँ प्रार्थनामा उनले रक्षा गर्छन् हाम्रो उनमा पाउँछौँ सान्त्वना मलाई कसरी
त्यागे यसरी कालभरीको निम्ति। तपाईहरु सबैजनालाई जय मसीह। आउनुहोस् हामी यस महिनाको र यस हप्ताको प्रार्थनाका विषयहरू अनि सूचनाहरू सुन्नेछौँ। यस महिनाको निम्ति प्रार्थनाका सूचीहरू हामीले तपाईँ यस मण्डलीका सदस्यहरूलाई इमेल अनि भाइबर मार्फत हामीले पठाएका छौँ। तपाईहरूले त्यस सूचीमा रहेका प्रार्थना अनुरोधहरूलाई आफ्नो व्यक्तिगत र पारिवारिक प्रार्थनामा सम्झना गर्नुहुन म अनुरोध गर्दछु। यदि तपाईहरुको कुनै प्रार्थना विषयहरू छन् भने कृपया हामीलाई लेख्नुहोला, हामीलाई पठाउनुहोला र हामी प्रार्थनाको सूचीमा हामी त्यसलाई समावेश गर्नेछौँ। हामी वर्तमान समयको निम्ति प्रार्थना गरौँ, मण्डलीका सदस्यहरूको सुस्वास्थ्य तथा खाँचोहरूको निम्ति प्रार्थना गरौँ र हामी कोरोना भाइरसको महामारी र यो समस्या जुन छ त्यसले विश्वभरि नै देखिरहेको समस्याहरू, नेपालमा पनि जुन समस्याहरू छ हामी त्यसको निम्ति प्रार्थना गरौँ। हामी परमेश्वरमा हेरौँ, यो अवस्थामा उहाँले हामीलाई सहायता पक्कै गर्नुहुन्छ र साथै हामी आफै पनि होशियारी हुन चाहिँ जरुरी छ। त्यही भएर हामी होशियारी पनि रहौँ र हामी परमेश्वरलाई पनि हेर्दै हामी जिउँ। हामी स्थानीय मण्डलीहरू, बाइबलीय मण्डलीहरूको निम्ति हामी प्रार्थना गरौँ र उहाँहरूको सेवाहरूको निम्ति हामी प्रार्थना गरौँ। अब बिस्तारै मण्डलीहरू खुल्न सक्छन्, भेला हुने समयहरू अब आउन सक्छन्। त्यो बेलामा परमेश्वरले हामीलाई ठिक प्रकारको ज्ञान बुद्धि दिनुभएको होस् र हामी होशियारीका साथ हामी अरूलाई ठेस नलाग्ने गरेर र हामी आफै पनि एउटा उत्साहित भएर अनि साथै होशियारी भएर हामी संगतिहरू अगाडि बढाउन सकौँ। परमेश्वरले हामीलाई जसरी अगाडि लैजानुहुन्छ हामी त्यसरी नै जानुपर्छ। हामी प्रार्थना गरौँ। हामी प्रार्थना गरौँ मिसनरी परिवारहरूको निम्ति, जसको निम्ति हामीले विगतमा प्रार्थना गरेका छौँ। हामी अझै निरन्तर यसको निम्ति प्रार्थना गरौँ र गएको केही दिनहरू अगाडि हामी केही यात्रामा थियौँ। हामी विवाहको कार्यक्रममा हामी गएका थियौँ अनि प्रभुले हामीलाई यात्राहरूमा सहायता दिनुभयो। तपाईहरुको प्रार्थनाको निम्ति पनि धन्यवाद छ। र हामी अरू पनि कोही यदि यात्रामा छन् भने हामी उहाँहरूको निम्ति पनि प्रार्थना गरौँ। धन्यवाद दिन चाहन्छौँ कि परमेश्वरले हामीलाई अबको 3 महिनाको निम्ति मण्डलीको भाडा तिर्नको निम्ति हामीलाई सहायता गर्नुभएको छ। तपाईहरुको भेटी दिआई को निम्ति पनि म तपाईहरुलाई धन्यवाद दिन चाहन्छु, तपाईहरुको विश्वास योग्यताको निम्ति, इमानदारीताको निम्ति। र हामी फेरि एकपटक प्रभुको सहायता र हाम्रो प्रार्थनाहरूको जवाब हामी यसरी पाएको हामी पाउन सक्छौँ। प्रभुलाई धन्यवाद छ। र अनलाइन सेवाहरू पनि यसरी निरन्तर अगाडि बढिरहेको छ बिना कुनै बाधा समस्या। त्यसमा पनि प्रभुलाई धन्यवाद छ। तपाईहरुको प्रार्थनाको लागि पनि धेरै धेरै धन्यवाद छ। हामी यस अनलाइन सेवाको निम्ति सहायता गर्नुहुने हाम्रा मित्रहरूलाई पनि हामी यो समयमा धन्यवाद दिँदै प्रभुलाई नै हामी त्यसमा सम्झन्छौँ, प्रभुलाई नै धन्यवाद पनि दिन्छौँ। हामी यस हप्ताको निम्ति नयाँ पदमा हामी प्रवेश गर्दैछौँ। अब हामी हप्ता 51 मा छौँ। अब लगभग हामी अन्तिममा पुग्न लागिरहेका छौँ। हप्ता 51 मा भोलिको निम्ति फिक्री नगर, भोलिको निम्ति फिक्री नगर। मत्ती 6 अध्यायको 34 पद।
मत्ती 6 अध्यायको 34 पद। हुन्छ, हामी प्रार्थनाका विषयहरू अनि सूचनाहरूलाई अहिलेको निम्ति यहीँ राख्नेछौँ। आउनुहोस्, हामी वचनको भागमा अगाडि बढ्नेछौँ। आज हामी येशू ख्रीष्टको देह धारण अर्थात् येशू ख्रीष्ट शरीरमा आउनु भएको विषयमा हामी कसरी पक्का हुन सक्छौँ यो विषयमा हामी अध्ययन गर्न जाँदैछौँ। र हामीले गएको 2 हप्तामा चाहिँ पहिलोमा पुरानो नियममा येशू ख्रीष्टको बारेमा गरिएको भविष्यवाणीहरू नयाँ नियममा कसरी पूरा भए त भन्ने कुरालाई हामीले हेरेका थियौँ, हामी पक्का भएका थियौँ। यसैगरी गएको हप्ता चाहिँ हामीले पुरानो नियममा येशू ख्रीष्ट प्रकट हुनुभएको विषयमा अर्थात् पुरानो नियममा येशू ख्रीष्ट देखिनु भएको विषयमा हामीले हेरेका थियौँ अनि त्यसमा हामी पक्का भएका थियौँ। येशू ख्रीष्टको अस्तित्व अथवा येशू ख्रीष्ट चाहिँ उहाँ शरीरमा जन्मनुभन्दा अगाडि पनि हुनुहुन्थ्यो। हामीले गएको हप्ता यो कुरालाई स्पष्टसँग हामीले हेरेका थियौँ। कन्या मरियमबाट जन्मेर मात्र उहाँको अस्तित्व सुरु भएको होइन, उहाँ हुनुभएको होइन, तर त्योभन्दा अगाडि पनि उहाँ हुनुहुन्थ्यो, उहाँ सधैँ नै हुनुहुन्थ्यो। हामी एउटा चाबी पदलाई पढेर अगाडि बढ्नेछौँ र यो चाहिँ पहिलो तिमोथी 3 अध्यायको 16 पद रहेको छ। पहिलो तिमोथी 3 अध्यायको 16 पद यहाँ यस्तो लेखिएको छ, अनि यसमा विवाद छैन, भक्तिको रहस्य महान छ, परमेश्वर शरीरमा प्रकट हुनुभयो, आत्मामा धर्मी ठहरिनुभयो, स्वर्गदूतहरूद्वारा देखिनुभयो, अन्य जातिहरू कहाँ प्रचारिनुभयो, संसारमा विश्वास गरिनुभयो, महिमामा माथि लगिनुभयो। यहाँ पहिलो तिमोथीको यस ठाउँमा, यस खण्डमा पाउलले समेत परमेश्वर शरीरमा प्रकट हुनुभयो भनेर येशू ख्रीष्टको जन्मको बारेमा बयान गर्दैछन्। परमेश्वर स्वयं शरीरमा प्रकट हुनुभयो। हामी प्रार्थना गरौँ यस भागको निम्ति अनि हामी अगाडि बढ्नेछौँ। म प्रार्थना गर्छु। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँ साँच्चै नै अति नै महान परमेश्वर हुनुहुन्छ। तपाईँ अचम्मका परमेश्वर हुनुहुन्छ। तपाईको योजना, तपाईको काम मानिसको सोचाइ विचार बुद्धिले भेट्टाउन सक्दैन। तपाईँ प्रभुले आफ्नो शरीरमा प्रकट हुनुभएको मानव रूपलाई प्रभु यस संसारमा मानिसहरूको सामु छर्लङ्ग तुल्याउनु भएको छ। तर पनि कति मानिसहरूले त्यो विश्वास गर्दैनन्। तर तपाईको वचन यो कुरामा स्पष्ट छ कि तपाईँ परमेश्वर मानिस बन्नुभयो, शरीरमा आउनुभयो अनि यो तपाईको कार्यको त्यहाँ ठुलो उद्देश्य थियो। तपाईँ शरीरमा आउनुको कारण चाहिँ
मानव जातिको उद्धारको निम्ति थियो। प्रभु, हामी आज तपाईँ प्रभु येशूको जो परमेश्वर हुनुहुन्छ, तपाईको शरीरमा आउनुभएको आगमन वा तपाईको देह धारणमा हामी कसरी पक्का हुन सक्छौं भन्ने कुरालाई हामी हेर्न चाहदैछौं। तपाईको जन्मलाई सम्झना गर्ने यस महिना, यो समय हामी सबैजनाले आज यस वचनद्वारा हामी उत्साह पाउन सकौं, तपाईको सत्यतामा हामी रमाउन सकौं, तपाईलाई महिमा दिन सकौं। आशिष माग्छौं प्रभु येशूको नाममा, आमेन। हामीले गएको हप्ताहरूमा येशू ख्रीष्टको सम्बन्धमा पुरानो नियममा गरिएका भविष्यवाणीहरू र पुरानो नियममा येशू ख्रीष्टको प्रकटीकरणको सम्बन्धमा अध्ययन गरेका थियौं र उक्त अध्ययनहरूद्वारा हामी येशू ख्रीष्ट नै परमेश्वर र मसीह हुनुहुन्छ भन्ने कुरालाई पवित्र शास्त्रबाट स्पष्ट भएका थियौं। देहधारणको सम्बन्धमा पनि, अर्थात् उहाँको शरीरमा उहाँ आउनु भएको सम्बन्धमा पनि हामी यसरी नै स्पष्ट हुन चाहन्छौं र आज हाम्रो अध्ययनको विषय पनि यही नै छ। क्रिसमस नजिकै छ। अब आउने हप्ता नै येशू ख्रीष्टको जन्मको सम्झना गरिँदैछ। हामी मुक्तिदाता ख्रीष्ट येशूको जन्मको बारेमा उत्साहित भएर उहाँको जन्मको सम्झना गर्दै सबै मानिसहरूलाई उहाँको जन्मको यो खुसीको खबर सुनाउनलाई लागि परेका छौं। हामी सुनाउन चाहन्छौं, सुनाउनु पर्छ। तर के नयाँ नियममा देखिनु भएको येशू नै मानव शरीरमा प्रकट हुनुभएको परमेश्वर हुनुहुन्छ त? हामी कसरी पक्का हुन सक्छौं? आज हामी चारवटा त्यस्ता महत्त्वपूर्ण कुराहरूको बारेमा अध्ययन गर्न जाँदैछौं जसले हामीलाई येशू ख्रीष्ट नै पक्का गरी निश्चित रूपमा मानव शरीरमा प्रकट हुनुभएको परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई प्रमाणित गर्दछ, पक्का तुल्याउँदछ। हामी हेरौं, अगाडि बढौं। सबभन्दा पहिलो कुरा इमानुएल, अर्थात् इमानुएललाई परमेश्वर हामीसित भनेर भनिएको छ। मसँग तपाईहरू मत्तीको पुस्तक 1 अध्यायको 23 पदलाई एकचोटि हेर्नुहोस् न। मत्ती 1 अध्यायको 23 पद। यहाँ यस्तो लेखेको छ, हेर कन्या गर्भवती हुनेछिन् र एउटा पुत्र जन्माउने छिन् अनि तिनीहरूले उहाँको नाम इमानुएल राख्ने छन्, जसको अर्थ हो परमेश्वर हामीसित। यहाँ इमानुएलको अर्थ परमेश्वर हामीसित भनेर स्पष्टसँग भनिएको छ। परमेश्वर कोसित? हामीसित, अर्थात् मानिससित, यस पृथ्वीमा है। मानिसको सृष्टिसँगै परमेश्वर मानिसको साथ साथमा रहन चाहनुभयो। वास्तवमा परमेश्वरले मानिसलाई उहाँसँगै संगति गरोस् भनेर नै सृष्टि गर्नुभएको हो। परमेश्वरले जीव जन्तुहरू पनि बनाउनु भयो। परमेश्वरको हातको काम हामी सृष्टिका अरू पशु पंक्षी प्राणीहरू र थोक वस्तुहरूमा हामी देख्न सक्छौं र उहाँको अचम्मको
उहाँको सिर्जनालाई हामी देख्न सक्छौँ। तर ती सबै कुराहरूलाई उहाँले सृष्टि गर्नुभए तापनि तिनीहरूसँग संगति गर्ने परमेश्वरको इच्छा थिएन, परमेश्वरको योजना थिएन। परमेश्वरले संगति गर्न चाहनु भएको चाहिँ मानिससँग हो। परमेश्वरले स्वर्गदूतहरूलाई पनि बनाउनु भयो। हामी बाइबलमा त्यो पढ्न पाउँछौँ, त्यो जान्न सक्छौँ। तर संगति गर्ने उद्देश्यको निम्ति पनि परमेश्वरले स्वर्गदूतहरूलाई सृष्टि गर्नुभएको देखिन्न। स्वर्गदूतहरू त उहाँको सेवाको निम्ति सृष्टि गरिएका हुन्, हामी त्यो देख्न सक्छौँ। तर उहाँले सधैँ मानिससँग बस्न चाहनुभयो, मानिससँग संगति गर्न चाहनुभयो। परमेश्वरको यस चाहनालाई मानिसले कहिले पनि बुझ्न सकेन। मानिसले सधैँ लत्याए। पापमा फसेर मानिस परमेश्वरबाट टाढा भयो। एउटा छोराले त्यागेको बाबु जस्तै वा अर्कैसँग हिँड्ने पत्नीको पति जस्तो परमेश्वर हुनुभयो। आफैले आफैसँग संगति गरोस् भनेर सृष्टि गरिएको मानिसले परमेश्वरलाई आदर नगरे तापनि परमेश्वर चाहिँ सधैँ मानिससँग रहन चाहनुभयो। अदनमा परमेश्वर मानिससँग थिए। हामीले गत हप्ता पनि हेरेका थियौँ कि विभिन्न मानिसहरू कहाँ परमेश्वर प्रकट हुनुभयो, देखा पर्नुभयो। र यस्तै नै आजभन्दा 2000 वर्षहरू अघि परमेश्वर मानिसहरू कहाँ देखा पर्नुभयो। यीशु ख्रीष्टको रूपमा उहाँ देखा पर्नुभयो। त्यसबेला कैयौं मानिसहरूले परमेश्वरलाई आफ्नै आँखाले शरीरमा नै, परमेश्वरलाई शरीरमा नै देखेका थिए। उहाँको अचम्मको जन्म, उहाँको गुणहरू, उहाँका कार्यहरू, उहाँका शिक्षाहरू, उहाँको मृत्यु, गडाई र बौरी उठाएको चाहिँ साक्षी त्यो बेलाका मानिसहरू भएका थिए। मानिसहरूसँग प्रत्यक्ष रहने उहाँको सधैँको चाहनालाई उहाँले त्यस बेला कम्तीमा पनि 33.5 वर्ष भए पनि पुरा गर्नुभयो। यीशु ख्रीष्ट यस संसारमा, यस पृथ्वीमा 33.5 वर्ष रहनु भएको थियो। उहाँले त्यो बेलामा पनि मानिससँग बस्ने चाहना पुरा गर्नुभयो। तर हेर्नुहोस्, एक दिन उहाँको यो चाहना सधैँको निम्ति पुरा हुनेछ। मानिससँग बस्ने, मानिससँग संगति गर्ने उहाँको चाहना एक दिन सधैँको निम्ति पुरा हुनेछ। प्रकाश 21 अध्यायको 3 पदमा त्यहाँ यस्तो लेखिएको छ, त्यहाँ भनिएको छ, अनि मैले स्वर्गबाट यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने, हेर मानिसहरूसित परमेश्वरको निवास स्थान, अनि उहाँ उनीहरूसित बास गर्नुहुनेछ, अनि उनीहरू उहाँका मानिसहरू हुनेछन्, अनि परमेश्वर आफै उनीहरूसित हुनुहुनेछ र उनीहरूका परमेश्वर हुनुहुनेछ। याद छ परमेश्वरको प्रकटीकरणको शिक्षामा जहाँ पापी मानिसले परमेश्वरलाई देख्न नसक्ने भएको हुनाले उहाँ परमेश्वरको दूतको रूपमा प्रकट हुनुभएको थियो। हामीले गत हप्ता हेरेका थियौँ।
अनि त्यो दूत चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। तर यहाँ भर्खर हामीले पढेको पद प्रकाश 21:3 अब सबैजना जो चाहिँ ख्रीष्टको रगतले धोइएकाहरू छन् उनीहरू प्रत्यक्ष रूपमा उनीहरूले परमेश्वरलाई देख्नेछन् र उहाँसँग अनन्तका निम्ति वास गर्नेछन्। यदि हामी यशाया 7 अध्यायको 14 पद, मत्ती 1 अध्यायको 23 पद जुन हामीले अहिले सुरुमा पढ्यौँ र प्रकाश 21:3 जसलाई पनि हामीले पढ्यौँ, यदि यस्ता खण्डहरूमा हामी हेर्छौँ भने हामी एउटा कुरामा प्रष्ट हुन सक्छौँ। त्यहाँ एउटा कुरालाई प्रष्ट पारिएको छ, त्यो चाहिँ के भन्दाखेरि परमेश्वर मानिससित, परमेश्वर हामीसित है। याद राख्नुहोस् है, हामी परमेश्वरसित होइन है, हामी परमेश्वरसित होइन, तर परमेश्वर हामीसित, त्यहाँ त्यसरी भनिएको छ। परमेश्वरको मानिससँग कस्तो लगाव, कस्तो प्रीत, तर मानिसले यो बुझ्नै चाहँदैन। मत्ती 1 अध्यायको 18 पद र लुका 1 अध्यायको 14 पद, यो दुईटा पदमा तपाईले हेर्नुभयो भने त्यहाँ जन्म भन्ने शब्द जुन प्रयोग भएको छ, यस शब्दलाई चाहिँ ग्रीकमा जेनेसिस है, जेनेसिस भनेको छ भने अंग्रेजीमा बर्थ भनेर प्रयोग गरिएको छ। चाखलाग्दो कुरा के हो भने नयाँ नियममा यो जेनेसिस शब्द यही दुई पदहरूमा मात्र उल्लेख भएका छन्। अंग्रेजीमा जेनेसिस शब्द पनि यही ग्रीक शब्दबाट आएको हो। वास्तवमा यी पदहरूमा नेपालीमा जन्म वा अंग्रेजीमा बर्थ भनिए पनि खास चाहिँ सही अर्थमा सुरुवात भनिएको हो। सुरुवात है। म यो कुरा यहाँ किन जोड्दैछु भन्दा हामीले हेर्दै थियौं कि येशू ख्रीष्टको देह धारणलाई चाहिँ परमेश्वर स्वयं मानिससँग बास बस्न आउनु भएको भन्ने कुरा जोडिएको हामी पाउँदछौं है। येशूको देह धारणमा जोडिएको छ यो कुरा। इमानुएल जसलाई परमेश्वर हामीसित भनेको छ, त्यो चाहिँ येशू ख्रीष्टको देह धारणसँग जोडिएको छ र उहाँ जसरी मानिसको रूपमा जन्मनु भएर अथवा उहाँ शरीरमा सुरु हुनुभयो, शरीरमा आउनुभयो, त्यो चाहिँ उहाँको देह धारणको एउटा ठूलो प्रमाण हो। इमानुएल परमेश्वर हामीसित भन्ने शब्दले चाहिँ येशू ख्रीष्टको देह धारणलाई ठूलो प्रमाणको रूपमा त्यहाँनिर प्रष्ट पारेको छ। यसैले हामी के भन्छौं भन्दाखेरि, के भन्न सक्छौं भन्दाखेरि देहधारी हुनु भएको येशू ख्रीष्ट नै इमानुएल अर्थात परमेश्वर हामीसित हुनुहुन्छ। यसैले हामी पक्का छौं कि जो येशू शरीरमा अथवा देहमा आउनुभयो, देह धारण गर्नुभयो, उहाँ चाहिँ इमानुएल नै हुनुहुन्छ। हामी पक्का छौं। दोस्रो कुरा, ख्रीष्ट अर्थात मसीह मुक्तिदाता। मसँग एकचोटि लुका 2 अध्यायको 11 पदमा जानुस् न।
लुका 2 अध्यायको 11 पदमा यहाँ यस्तो लेखिएको छ, म पढिदिन्छु। किनकि आज तिमीहरूका निम्ति दाउदको सहरमा एकजना मुक्तिदाता जन्मनु भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। एकजना मुक्तिदाता जन्मनु भएको छ, जो को हुनुहुन्छ? ख्रीष्ट प्रभु हुनुहुन्छ, ख्रीष्ट हुनुहुन्छ। यसो मर्नको निम्ति जन्मनु भएको हो। ख्रीष्टको अर्थ मसीह हो, प्रतिज्ञा गरिएको मसीह उहाँ हुनुहुन्छ, अर्थात् मुक्तिदाता उहाँ हुनुहुन्छ। अब प्रश्न आउँछ, केबाट मुक्ति दिनुहुने? मुक्तिदाता त आउनुभयो, मुक्तिदाता जन्मनु भयो, तर के को लागि मुक्ति दिने? के कुराको निम्ति मुक्ति दिने? बाइबल स्पष्ट छ, पापबाट मुक्त पार्न, है। मुक्ति चाहिँ पापी मानिसलाई उसको पापबाट मुक्त गर्नु। कसको पापबाट त? मानिसको, अर्थात् सबै मानव जातिको पापलाई मुक्त गर्न। अनि कसरी मुक्त गर्नुहुनेछ त उहाँले, अथवा गर्नुभयो त उहाँले? कसरी मुक्ति दिनुहुनेछ त उहाँले? यो चाहिँ आफैलाई मर्न दिनु भएर। मुक्तिदाता आउनुभयो, किन आउनुभयो? पापबाट छुटकारा दिन। कसको पापलाई छुटकारा दिन? सबै मानव जातिको पापलाई छुटकारा दिन। कसरी उहाँले मुक्ति दिनुहुनेछ, छुटकारा दिनुहुनेछ? आफैलाई मर्न दिनु भएर। यहाँ हामी देख्छौँ उहाँको जन्म चाहिँ उहाँको मृत्युसँग जोडिएको छ, है। यसैले यहाँ हामी प्रमाणित भएको देख्न सक्छौँ कि उहाँ मर्नको निम्ति जन्मनु भएको हो। येशू ख्रीष्टको जन्मको समयमा मात्र पनि हेर्ने हो भने, त्यो बेलामा मात्र हेर्ने हो भने पनि त्यहाँ कैयौँ मानिसहरूले उहाँ मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा मानिलिएका छन्, स्वीकार गरेका छन्, वा त्यो गवाही उनीहरूले त्यहाँ दिएका छन्। जस्तो तपाईले युसुफले यस कुरालाई भनेको हामी पाउन सक्छौँ मत्ती 1:21 मा। त्यहाँ उनले चाहिँ येशू ख्रीष्ट जो चाहिँ परमेश्वर हुनुहुन्छ, परमेश्वरको पुत्रको रूपमा उहाँ जन्मनुहुनेछ र उहाँको नाम येशू राखिनेछ भन्ने कुराहरू त्यहाँ पढ्न पाउँछौँ। र सबभन्दा महत्त्वपूर्ण कुरा त्यहाँ आफ्ना जनहरूलाई तिनीहरूका पापहरूबाट मुक्त गर्नुहुनेछ। युसुफको सामु चाहिँ यहाँ स्वर्गदूतले भनेका यी कुराहरू त्यहाँ महत्त्वपूर्ण छन्। युसुफले यो कुरालाई विश्वास गर्थे। मरियमले विश्वास गरेका छन् कि येशू जो आफ्नै गर्भबाट जन्मदै हुनुहुन्छ, उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ भनेर। तपाईले लुका 1 अध्यायको 46 पद र 47 पदमा हेर्नुभयो भने उनले त्यो गवाही दिएका छन्, उनले त्यो स्वीकार गरेका छन्। यसैगरी लुका 1 अध्यायमा 67 पददेखि 79 पदसम्म हेर्नुभयो भने जकरियाले त्यही कुराको त्यहाँ गवाही दिएका छन्। हामी पढ्ने त छैनौँ, तर तपाईले हेर्न सक्नुहुन्छ त्यहाँनिर जकरियाले येशू ख्रीष्ट मुक्तिदाता भन्ने कुरालाई गवाही दिएका छन्। विशेष तपाईले 69 र 77 पदलाई हेर्नुभयो भने त्यहाँ पाउन सक्नुहुन्छ कि येशू ख्रीष्ट चाहिँ मानिसहरूको पापहरूको क्षमाको निम्ति मुक्ति दिनलाई त्यहाँ आउनुहुन्छ भन्ने कुरालाई त्यहाँ बताइएको छ। सिमियोनले लुका 2 अध्यायको 30 पदमा पढ्न पाउँछौँ, मुक्तिदाता भनेर ख्रीष्टलाई, बालक येशूलाई स्वीकार गरेका छन्। हन्नाले
लुका 2 अध्यायमा हामी हेर्न सक्छौँ, विशेष गरी 38 पदमा उनी चाहिँ छुटकाराको बाटो हेर्दै थिए। हामी त्यो कुरा पढ्न पाउँछौँ है। त्यसैले हामी के देख्छौँ भन्दाखेरि जुन येशू शरीरमा आउनुभयो, कन्या मरियमद्वारा जन्मनुभयो, बाइबलले प्रमाणित गर्दछ कि उहाँ नै ख्रीष्ट अर्थात् मुक्तिदाता हुनुहुन्छ, जसलाई त्यो बेलाका धेरै मानिसहरूले पनि उहाँ मुक्तिदाता हुनुहुन्छ भनेर स्वीकार गरेका थिए। अनि मुक्तिदाता चाहिँ के को लागि र कसको लागि भन्दाखेरि पापबाट मानिसहरूलाई मुक्त गर्नको निम्ति उहाँ शरीरमा आउनुभएको। अब हामी तेस्रो कुरालाई हेर्नेछौँ। एकमात्र जन्माइएको पुत्र, यूहन्ना 3 अध्यायको 16 पद। यसरी हामी त्यस पदलाई पढ्नेछौँ। यूहन्ना 3 अध्यायको 16 पद। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। शरीरमा आउनु भएको येशू एकमात्र जन्माइएको पुत्र हुनुहुन्छ। एकमात्र जन्माइएको पुत्र, यहाँनिर एकमात्र भन्ने शब्दलाई ग्रीकमा मोनो है, मोनो भनिन्छ र जन्माइएको भन्ने शब्दलाई जेनेस है, जेनेस भनेर भनिएको छ। नयाँ नियमको निम्ति ग्रीक अंग्रेजी लेक्सिकन जसलाई भनिन्छ शब्दार्थ र पहिलेका अरू यस्ता साहित्यहरू अनुसार यो मोनो जेनेस हैन, यो जुन वाक्यांश छ मोनोजेनेस को चाहिँ मुख्यतया दुईवटा परिभाषाहरू छन्। यसको दुई अर्थ अथवा परिभाषा छन्। पहिलो परिभाषा चाहिँ के हो भन्दा यो चाहिँ एक विशिष्ट सम्बन्ध, विशेष सम्बन्धभित्र उस्तै प्रकारमा एउटै मात्र सम्बन्ध है। यो परिभाषालाई बुझ्नको निम्ति हिब्रूका लेखकले, हिब्रूको पुस्तकका लेखकले हिब्रू 11 अध्यायको 17 पदमा इसहाकलाई अब्राहमको एकमात्र जन्माइएको छोरा भनेर त्यहाँ उल्लेख गरेको बाट हामी बुझ्न सक्छौं। अब हामी सबैलाई थाहा छ अब्राहमको एकजना मात्रै छोरा थिएनन्, एक भन्दा बढी छोराहरू थिए, तर इसहाक चाहिँ प्रतिज्ञा गरिएको र साराबाट जन्मेको एकमात्र छोरा थिए। यहाँ इसहाकको अब्राहमसँग विशिष्ट प्रकारको, विशेष प्रकारको सम्बन्ध थियो र साथै इसहाक चाहिँ ऊ चाहिँ अब्राहमबाटै उस्तै प्रकारले जन्मेका थिए। हामी यसरी यहाँ बुझ्न सक्छौं। येशूको सवालमा पनि परमेश्वर पितासँग उहाँको विशिष्ट सम्बन्ध छ र साथै उहाँ परमेश्वरबाटै, ध्यान दिनुस् है, परमेश्वरबाटै उस्तै प्रकारले जन्मनु भयो अथवा अस्तित्वमा
आउनुभयो। जसरी परमेश्वर जन्मनु भयो, अस्तित्वमा आउनुभयो, उसरी नै उहाँ पनि अर्थात् येशू ख्रीष्ट पनि जन्मनु भयो, अस्तित्वमा आउनुभयो। अब परमेश्वर कसरी जन्मनु भयो, उहाँ अस्तित्वमा आउनुभयो, हामीलाई थाहा छैन, हामीलाई जानकारी छैन। किनभने यो त एकदमै अलौकिक कुरा, एकदमै उदेकको कुरा हो। कसरी परमेश्वर अस्तित्वमा आउनुभयो है, यो बुझ्न सक्दैनौँ हामी। बाइबल यो कुरामा स्पष्ट छ कि परमेश्वर सधैँ नै हुनुहुन्थ्यो। परमेश्वर सृष्टि गरिनु भएको होइन, उहाँको कुनै सुरुवाती बिन्दु स्टार्ट होइन, सुरु छैन, उहाँ सधैँ नै हुनुहुन्थ्यो। र पनि हामीले यहाँ हेर्न खोजेको, बुझ्न खोजेको कुरा चाहिँ के भन्दाखेरि परमेश्वरको अस्तित्व जे छ, जस्तो छ, पुत्रको पनि अस्तित्व उस्तै नै हो, बराबर नै हो, उस्तै नै हो, समान हो है। त्यही भएर हामी येशूको जन्म पनि अलौकिक खालको र उदेकको हो भन्ने कुरालाई हामी यहाँ देख्न सक्छौँ। र हामीलाई थाहा छैन एउटा कन्या स्त्रीबाट कसरी एउटा मानिस जन्मन सक्छ। मानव इतिहासमा यो कसैमा पनि सम्भव छैन, तर येशूमा यो कुरा सम्भव भयो। कसरी हामीलाई थाहा छैन। एउटा पिता बिना, एउटा पुरुष बिना एउटा स्त्रीले कसरी मानिसलाई जन्म दिन सक्छ, यो प्रभु मात्र जान्नुहुन्छ, प्रभुले मात्र गर्न सक्नुहुन्छ। हामी मरियमको गवाईलाई हेरौँ न, त्यहाँनिर उनले के भन्दैछन् यो कुरालाई पुष्टि गर्नको निम्ति, प्रमाणित गर्नको निम्ति। उनले लुका 1:34 भनिरहेका छन्, यो कसरी हुनेछ र, यो कसरी हुनेछ र, यो त सम्भवै छैन, किनकि म कुनै पुरुषलाई जान्दिनँ नै, मतलब मेरो कुनै पुरुषसँग सम्बन्ध छैन, यो कसरी हुन सक्छ, यो त असम्भव। त्यस्तो प्रकारको प्रतिक्रिया यहाँ मरियमले दिएका छन्। यसले हामीलाई के देखाउँछ भन्दाखेरि येशू ख्रीष्ट चाहिँ मोनोजेनिस, अर्थात् जस्तो परमेश्वरको अस्तित्व छ त्यस्तै नै उहाँको पनि अस्तित्व छ। त्यही भएर त उहाँलाई के भनिएको छ त, एक मात्र परमेश्वरको एक मात्र जन्माइएको पुत्र है। हामी जन्माइएका पुत्र होइनौँ, सन्तान होइनौँ, हामी चाहिँ स्वीकारिएको, अङ्ग्रेजीमा हामी एडप्सन भन्छौँ होइन, धर्मपुत्रको रूपमा ग्रहण गरिएको है, जन्माइएको होइनौँ, तर जन्माइनु भएको चाहिँ एक मात्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यो त भयो पहिलो परिभाषा। दोस्रो परिभाषा मोनोजेनिसको, यो चाहिँ कस्तो भन्दाखेरि एक अनौठो प्रकारको तर उस्तै वर्गमा र एउटै मात्र सम्बन्ध भएको। यस अर्थलाई हामी यूहन्ना 3:16 प्रयोग गरिएको पाउँछौँ र साथै हामी यूहन्नामै 1:14 18 3:18 र पहिलो यूहन्ना 4:9 पनि प्रयोग भएको पाउँदछौँ। त्यही भएर हामी अङ्ग्रेजीमा केजेभी बाइबल र नेपालीमा हामी टिबिएस बाइबल लाई प्रयोग गर्छौँ, जुन चाहिँ रिसिभ्ड टेक्स्टबाट अनुवादित बाइबल भनेर हामीले प्रयोग गर्ने गर्छौँ। र यस बाइबलमा चाहिँ
त्यहाँनिर एकमात्र जन्माइएको भन्ने शब्दलाई वाक्यांशलाई प्रयोग गरेको छ। अरू बाइबलहरूमा हामी पाउँदैनौँ। यो एकदम महत्त्वपूर्ण छ ख्रिस्टको देह धारणको अथवा शरीरमा आउनुभएको शिक्षाको सवालमा। यहाँ यूहन्नाले मुख्यतया येशूलाई परमेश्वरका पुत्रको रूपमा देखाउन खोज्दैछ। उनले मोनोजेनिस शब्दद्वारा येशूलाई अलग्गै ढङ्गले परमेश्वरको पुत्र अथवा परमेश्वरको जस्तै ईश्वरीय गुणहरूका साझी हामी भन्न सक्छौँ, वा हामी त्यहाँ देख्न सक्छौँ विश्वासीहरूलाई धर्मपुत्र र पुत्रीहरूको रूपमा स्वीकार्नलाई सहकार्यको रूपमा त्यहाँ पिता र पुत्रको एउटै सम्बन्ध त्यहाँ रहेको प्रस्तुत गरिएको हामी त्यहाँ देख्न सक्छौँ। अलिकति बुझ्नको निम्ति एफिसी 1 अध्यायको 5 पदलाई पढ्नु राम्रो हुन्छ। एफिसी 1 अध्यायको 5 पदमा यस्तो लेखिएको छ, अनि आफ्नो इच्छाको शुभ अभिप्राय अनुसार ख्रिस्ट येशूद्वारा हामीलाई आफ्ना निम्ति पहिल्यै धर्मपुत्रहरू ठहर्याउनु भयो। हामी परमेश्वरका धर्मपुत्रहरू हौँ। तर यो कोद्वारा सम्भव भयो त? परमेश्वर र हाम्रो यो सम्बन्ध भन्दा उहाँको एकमात्र जन्माएको पुत्रद्वारा सम्भव भयो है। त्यही भएर एकमात्र जन्माएको पुत्र, यो वाक्यांश, यो शब्द ज्यादै महत्त्वपूर्ण छ। हेर्नुहोस्, पिता र पुत्र मानवीय रूपमा त्रिएकलाई बुझ्ने शब्दहरू हुन्, तर उहाँहरू एकै हुनुहुन्छ। येशू ख्रिस्ट र परमेश्वर पिता अनि पवित्र आत्मा पनि उहाँहरू एकै हुनुहुन्छ। तर हामीले उहाँहरूको व्यक्तित्व र कार्यहरूलाई बुझ्न सकौँ भनेर हामीले उहाँहरूलाई त्रिएक परमेश्वर भन्ने गर्छौँ, तर उहाँहरू एकै हुनुहुन्छ। यसैले देहधारी हुनुभएको येशू ख्रिस्ट नै एकमात्र जन्माइएको पुत्र अर्थात् परमेश्वर स्वयं हुनुहुन्छ है। अब हामी अन्तिम कुरा हेरौँ, चौथो कुरा र अन्तिम कुरा, कन्याद्वारा जन्म। मत्ती 1 अध्यायको 23 पद हामीले अघि पनि पढिसकेका छौँ, फेरि एकचोटि पढ्नेछौँ। हेर, कन्या गर्भवती हुनेछिन् र एउटा पुत्र जन्माउने छिन्, अनि तिनीहरूले उहाँको नाम इमानुएल राख्नेछन्, जसको अर्थ हो परमेश्वर हामीसित। अब ख्रिस्टलाई विश्वास नगर्ने मानिसहरूको निम्ति ख्रिस्टको क्रुसको मृत्यु र बौरी उठाई जसरी ठेस लाग्ने कुरा भएको छ, उसरी नै उहाँको अचम्मको जन्म पनि उनीहरूको निम्ति ठेस लाग्ने कारण भएको छ। हामी क्रिसमसको महिनामा छौँ र येशू ख्रिस्टको जन्मको बारेमा त्यहाँ खुसियाली मनाउने, रमाइलो गर्ने, जन्मदिन मनाउने, त्यहाँ विभिन्न तरिकाहरू त्यहाँ छन् र विभिन्न उद्देश्यले गर्छन् र सम्झना पनि त्यसको विभिन्न तरिकाले गर्छन्। तर धेरै कमले मात्र येशू ख्रिस्ट कन्याद्वारा जन्मनु भयो भन्ने कुराको सम्झना गर्छन्। वास्तवमा ख्रिस्टको सम्बन्धमा
यो दुईवटा कुराहरू, येशू ख्रीष्टको जन्म, कन्याद्वारा उहाँको जन्म र उहाँ चाहिँ क्रुसमा मर्नु भएर फेरि बौरी उठ्नु भएको, यो दुईवटा कुराले त्यहाँ अन्य ईश्वर भन्नेहरूदेखि उहाँको ईश्वरत्वलाई पुरै अलग पारेको छ। यी कुराहरू अरू कुनै पनि ईश्वर भन्नेहरूमा देख्दैनौँ र सम्भव पनि छैन, किनकि यो एकमात्र परमेश्वरले गर्न सक्नुहुन्छ र उहाँले येशू ख्रीष्ट जो एकमात्र परमेश्वर नै हुनुहुन्छ, उहाँले यो गर्नु पनि भएको छ। कन्याद्वारा जन्मनु भयो, मृत्युमाथि विजय पनि हासिल गर्नुभयो। उहाँको यस अचम्मको जन्मको सम्बन्धमा करिब 700 वर्षहरू अघि यसैया अगमवक्ताले यसैया 7 अध्यायको 14 पदमा भविष्यवाणी गरे। अझ त्यो समयभन्दा 3300 वर्षहरू अगाडि परमेश्वरले अदनको बगैँचामा पहिलो मानिसले परमेश्वरको विरुद्धमा पाप गर्दा त्यस पापको शिरलाई कुचल्नु हुने प्रतिज्ञा गर्नुभएको थियो र त्यो कुचल्ने कार्य चाहिँ एक स्त्रीद्वारा जन्मिने मानिसद्वारा हुने भविष्यवाणी गरिएको थियो। यस अचम्मको घटनामा कन्याद्वारा ख्रीष्टको जन्म हुनु चाहिँ परमेश्वरको गुणको प्रदर्शन थियो। मत्ती र लुकाको पुस्तकले हामीलाई बताउँदछ कि मरियमले कन्या अवस्थामै परम प्रधानको सामर्थ्य र पवित्र आत्माबाट ख्रीष्टलाई आफ्नो गर्भमा धारण गरे। मानिस जन्मने मानव इतिहासमा, याद गर्नुहोस् है, मानिसबाट मानिस जन्मने मानव इतिहासमा त्यहाँ पहिलो पटक र एक पटक मात्रै परमेश्वरलाई जन्म दिनुभयो। परमेश्वरलाई जन्म दिनुभयो। यो परमेश्वर शरीरमा प्रकट हुने उहाँकै तरिका थियो है, यो उहाँकै तरिका थियो, यो मानवीय तरिका थिएन। C.S. लुइस एकजना बाइबल विद्वान, उहाँले भन्नुहुन्छ, जब तपाईले जन्माउनुहुन्छ तपाईले आफ्नै जस्तै प्रकारमा जन्माउनुहुन्छ। एउटा मनुष्यले बाल मनुष्य नै जन्माउँछ, जन्तुले सानो जन्तु जन्माउँछ, चराले अण्डा पार्दछ तर पछि गएर त्यो सानो चरामा परिणत हुन्छ। अनि समानता के हो भने जब परमेश्वरले जन्माउनुहुन्छ उहाँले परमेश्वर नै जन्माउनुहुन्छ। जसरी पावलले कलसी 2:9 भनेका छन्, किनकि उहाँमा भनेको चाहिँ येशू ख्रीष्टमा, किनकि उहाँमा नै ईश्वरत्वको सारा परिपूर्णताले शारीरिक रूपमा वास गर्दछ। ईश्वरत्वको सारा परिपूर्णता केमा वास गरेको छ? शारीरिक रूपमा वास गरेको छ। कसमा? उहाँमा, येशूमा। के भनेको छ यहाँ यो पदमा? परमेश्वर पिताले येशू ख्रीष्टलाई सृष्टि गर्नुभएको होइन। जसरी त्यहाँ कतिपय झुटा शिक्षाहरूले त्यो विचार राख्छन्, उनीहरूले सिकाउने गर्छन्, तर यहाँ स्वयं परमेश्वर कन्याको गर्भद्वारा देहमा, शरीरमा प्रकट हुनुभयो। परमेश्वर आफैले आफैलाई मानव शरीरमा जन्म दिनुभयो।
परमेश्वर आफैलाई मानव शरीरमा जन्म दिनुभयो। यसैले देहधारी हुनुभएको येशू ख्रीष्ट नै कन्याद्वारा जन्मनु भएको अर्थात् परमेश्वर देहमा शरीरमा प्रकट हुनुभएको हो भन्ने हामी देख्न सक्छौं। हामीले यो कुरामा पक्का हुनुपर्छ कि आजभन्दा करिब 2000 वर्षहरू अघि बेथलेहममा जन्मनु भएको येशू ख्रीष्ट नै मुक्तिदाता परमेश्वर हुनुहुन्छ। उहाँको यस आश्चर्यको देह धारणले उहाँको ईश्वरत्वलाई स्पष्ट पार्दछ। उहाँ इमानुएल हुनुहुन्छ, अर्थात् परमेश्वर हामीसित बास गर्नुभयो। उहाँ ख्रीष्ट अर्थात् मुक्तिदाता हुनुहुन्छ, जसले हामीलाई हाम्रा पापहरूबाट मुक्त गर्नुहुन्छ। उहाँ परमेश्वरको एकमात्र जन्माइएको पुत्र हुनुहुन्छ, जसले परमेश्वरसँगको सह अस्तित्वलाई त्यहाँ स्पष्ट पार्नु भएको छ र उहाँ सम्पूर्ण मानव जगतमा एकमात्र कन्याद्वारा शरीरमा जन्मनु भएको पवित्र र पाप रहित व्यक्ति हुनुहुन्छ। हामी येशू ख्रीष्टको जन्मको सम्झना यसरी नै गरौँ, चिनेर गरौँ उहाँलाई। उहाँ को हुनुहुन्छ? उहाँ परमेश्वर हुनुहुन्छ, जो शरीरमा आउनुभयो हामीलाई हाम्रो पापबाट मुक्त गर्न, क्रुसमा मर्नको निम्ति, बलिदान हुनको निम्ति। तर उहाँ फेरि मृत्युबाट बौरेर उठ्नुभयो र आफ्नो ईश्वरत्वलाई उहाँले प्रमाणित गर्नुभयो कि उहाँ परमेश्वर नै हुनुहुन्छ भनेर उहाँले पक्का गर्नुभयो। आज यदि तपाईहरु कोही येशू ख्रीष्टलाई विश्वास नगर्नुभएका मित्रहरू हुनुहुन्छ भने म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, येशू को हुनुहुन्छ भन्ने कुरालाई चिन्ने, खोज्ने प्रयास गर्नुस्। उहाँ कोही सामान्य मानिस मात्र हुनुहुन्न। उहाँ कुनै नाम चलेको एउटा ठुलो व्यक्ति मात्र हुनुहुन्न। उहाँलाई चाहिँ विभिन्न ईश्वरहरूको चाहिँ अहिले दर्जामा राखिन्छ। उहाँ त्यो पनि होइन, तर उहाँ हामीले हेर्यौं शरीरमा प्रकट हुनुभएको स्वयं परमेश्वर नै हुनुहुन्छ। उहाँ परमेश्वर नै हुनुहुन्छ र उहाँले तपाईको निम्ति र मेरो निम्ति हाम्रो पापहरूबाट क्षमा हामीलाई दिनको निम्ति, मुक्त गर्नको निम्ति हामीलाई उहाँ यस संसारमा आउनु भएको र बलिदान हुनुभयो र उहाँ तेस्रो दिनमा बौरी उठ्नु भएर तपाईं र मलाई विजय दिन सक्नुहुन्छ, जीवन दिन सक्नुहुन्छ भन्ने कुराको प्रमाण पनि उहाँले दिनुभयो। हामी यस वचनको भागलाई यही राख्नेछौँ र हामी सबैलाई परमेश्वरले यस वचनद्वारा आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ, त्यसपछि वचनको भागलाई अन्त गर्नेछौँ। म प्रार्थना गर्छु। धन्यवाद छ प्रभु, तपाईं को हुनुहुन्छ भन्ने कुरालाई हामीले आज स्पष्ट गरी हेर्न पाएका छौँ। तपाईं इमानुएल हुनुहुन्छ, हामीसित बास गर्न र संगति गर्न चाहनुहुने। तपाईं ख्रीष्ट हुनुहुन्छ, मसीह अर्थात् मुक्तिदाता। अनि तपाईं एकमात्र परमेश्वरको एकमात्र जन्माइएको पुत्र हुनुहुन्छ, जो तपाईं परमेश्वर नै हुनुहुन्छ। अनि तपाईं अचम्मको तरिकाले, हामीले बुझ्नै सक्दैनौँ त्यो तरिकाले कन्या स्त्रीद्वारा जन्म नहुने तपाईं पाप रहित प्रभु हुनुहुन्छ। र यी सबै कुराहरूको प्रमाणले चाहिँ तपाईं
स्वयं येशू ख्रीष्ट चाहिँ परमेश्वर नै हुनुहुन्छ, तपाईँ हाम्रो मुक्तिदाता हुनुहुन्छ भन्ने कुरालाई हामीले जान्न पायौँ प्रभु। अनि त्यो मुक्ति चाहिँ हामी मानिसहरूको निम्ति तपाईले दिनको निम्ति आउनुभएको, हाम्रो पापहरूबाट हामीलाई छुटकारा दिनको निम्ति। हामी आफैले हाम्रो पापहरूबाट छुटकारा पाउन सक्दैनौँ। तपाईले त्यो जान्नु भएर, त्यो तपाईले देख्नु भएर, हाम्रो असक्षमता कमजोरीलाई तपाईले जान्नु भएर हामीलाई उद्धार गर्नको निम्ति तपाईँ आउनुभयो। तपाईँ परमेश्वर मानव बन्नुभयो, क्रुसमा मर्नुभयो र त्यसपछि तपाईँ फेरि जीवित हुनुभयो र आफ्नो ईश्वरत्वलाई प्रमाणित गर्नुभयो। धन्यवाद भन्दछौँ प्रभु। अहिले यो महिना संसारभरि नै तपाईँ प्रभु येशूको जन्मको मानिसहरूले सम्झना गरिरहेका छन्। तपाईलाई विश्वास गर्नेहरूले, तपाईलाई विश्वास नगर्नेहरूले पनि, तर सबैजनाले तपाईको जन्मको यस सम्झनाको घडीमा तपाईँ वास्तवमै को हुनुहुन्छ भन्ने कुरालाई मानिसहरूले खोज्न सकेका हुन्। प्रार्थना गर्दछौँ यस वचनको भागलाई तपाईँ प्रभुकै हातमा राखेर आशिष माग्छौँ प्रभु येशूको नाममा, आमेन। हुन्छ। तपाईँ सबैलाई जय मसीह।